हेलो भाइ बहिनीहरू नेपाल अनलाइन स्कुलमा तपाईँहरूलाई स्वागत छ आज हामीहरू पढ्न जाँदैछौँ क्लास वानको माई इङ्लिस बुक ओके मेरो इङ्लिस किताब हामी आज अङ्ग्रेजी भाषा पढ्न जाँदैछौँ जहाँ चाहिँ जा हामी आज चाहिँ धेरै कुराहरू हेर्नेछौँ जसमध्ये हामीहरू चाहिँ फर्स्टमा हामी यहाँनिर फर्स्ट आफ्नो इन्ट्रोडक्सन गरौँ है त ओके माई नेम भनेको छ यहाँनिर यहाँनिर तपाईँको आफ्नो नाम लेख्नुहोला जस्तै मैले राखिदिएँ यसमा मेरो नाम होइन रिता शर्मा मैले राखिदिएँ है मेरो नाम ओके अब यसमा रहेको छ मेरो रोल नम्बर राखिदिएँ जस्ट फर इक्जाम्पलको लागि मैले लेखेको लेखिदिएको होइन मेरो रोल नम्बर ल मैले वान भनेर राखिदिएँ ओके वान वान भनेर रा, मैले राखिदिएँ स्कुलको नाम लेखेको छ होइन स्कुलको नामको लागि मैले जगत मन्दिर भनेर राखिदिएँ जगत मन्दिर हायर सेकेन्ड्री okay? स्कुल ओके क्या मैले एसएससी मात्र लेखेको छु तपाईँहरूले फुल फर्म लेख्न सक्नुहुन्छ अब यसमा लेखेको छ माई नेम रिता शर्मा मेरो नाम मेरो क्लासको रोल नम्बर रह्यो वान मैले जस्ट एक्जाम्पलको लागि लेखेको हो तपाईँहरूले आफ्नो नाम आफ्नो रोल नम्बर र आफ्नो स्कुलको नाम लेख्न सक्नुहुनेछ ओके ल अब हामी जाउँ है त कहाँ जाउँ त अब हामी यस कन्टेन्टमा हेरौँ है त टेबल अफ कन्टेन्ट्स भनेको चाहिँ हामीले क्लास वानको चाहिँ इङ्लिसमा के के कुराहरू पढ्नेछौँ भन्ने कुरा चाहिँ यहाँ प्रष्ट लेखिएको हुन्छ तपाईँहरूको आफ्नो किताबमा पनि लेखिएको छ है त्यहाँनिर गएर चाहिँ सबै कुराहरू सजिलोसँग तपाईँहरूले बुझ्न सक्नुहुन्छ ओके हामी के के पढ्छौँ त क्लास वानको माई इङ्लिस बुकमा भन्ने कुरा हामी आज चाहिँ बुझ्छौँ र तपाईँहरू पनि ध्यान दिएर सुन्नु होला हो कि भाइ बहिनीहरू अल्छी नगरिकन ओके ल सुरु गरौँ है त थिम एन्ड लेसन लेसनको मेन थिम के हो अथवा लेसनले के चाहिँ पढाउन खोजेको हो भन्ने कुरा हामी यहाँ बुझ्छौँ र त्यसमा चाहिँ कुन कुन लेसनमा के के पढाइ हुन्छ भन्ने कुराहरू हामी पढ्न जाँदैछौँ अथवा हामी बुझ्न जाँदैछौँ ओके तपाईँहरूको आफ्नो बुकमा पनि हेर्न सक्नुहुन्छ राइट साइड तपाईँको राइट साइड भन्दा पनि लेफ्ट साइडको पार्टमा चाहिँ हामीलाई लेसनको नामहरू लेखिएको हुन्छ होइन त्यसपछि हाम्रो पेज नम्बर चाहिँ सेकेन्डपट्टिको राइट साइडको भागमा तल अथवा माथि टपमा चाहिँ राखेको हुन्छ धेरै बुकहरूमा चाहिँ तल नै हुन्छ होइन तल सबभन्दा तल चाहिँ राखेको हुन्छ पेज नम्बर कुनै कुनै बुकमा माथिको माथिको राइट साइडमा राखेको हुन्छ कि दाहिने साइडमा ओके ल यहाँनिर पेज नम्बर भनेर दिएको छ यो भनेको हाम्रो पेज नम्बर भयो जुन बुकहरूमा तपाईँहरूले हेर्नुहुन्छ होइन त त्यसपछि थिम एन्ड लेसन भनेको चाहिँ यो पाठको हामीले थ्री क्लासको सरी वान क्लासको इङ्ग्लिसमा चाहिँ पाठले के पढाउनु खोजेको छ अथवा के के लेसनहरू छ भन्ने कुरा हामी टेबल अफ कन्टेन्ट्स भनेर बुझ्न सक्छौँ ओके यहाँनिर कुन कुन कुरा पढाइ हुन्छ र कति लेसन छन् भन्ने कुरा हामी टेबल अफ कन्टेन्ट्समा पढ्ने गर्दछौँ बुझ्ने गर्दछौँ र हेर्ने गर्दछौँ हामीलाई सरले अब जस्तै मानिलियो है तपाईँहरूलाई आज मैले मी एन्ड माई फ्यामिली भन्ने लेसन यानि युनिट भनिदिउँ होइन लेसन पढाउन जाँदैछु जहाँ चाहिँ हाम्रो थिम रहेको छ लेसन वान र वान लेसन वान र फोर्टिनसम्म हामी पढ्नेछौँ त्यसपछि हाम्रो पेज नम्बर रहेको छ कति रहेको छ वानदेखि ट्वेन्टी एटसम्म रहेको छ भनेदेखि एसएस यो सेल्फ आफूले आफूलाई के के बुझ्यो होइन के के कुराहरू छ भन्ने कुरा हामी चेक जाँच गर्नेछौँ रहेको छ ट्वेन्टी नाइन हाम्रो रहेको छ पेज नम्बर ओके ल तपाईँहरूले यसरी नै बुझ्न सक्नुहुन्छ है यो कुरालाई बुझ्नुभयो नि फेरि पनि म तपाईँलाई रिपिट गरेर भन्न जाँदैछु ताकि तपाईँहरूले राम्रोसँग ध्वनि धेरै सुन्नु होला होइन यस लेट्स स्टार्ट थिम एन्ड लेसन थिम एन्ड लेसनमा रहेको छ मी एन्ड माई फ्यामिली लेसनको थिम रहेको छ मि एन्ड माई फ्यामिली म अनि मेरो परिवार ओके पेज नम्बर रहेको छ यहाँ पेज छ पेज नम्बर रहेको छ वानदेखि थर्टीसम्म अर्को रहेको छ हाम्रो त्यस अब थिमभित्र चाहिँ लेसन हुन्छ लेसन वानमा रहेको छ वानदेखि फोर्टिनसम्म हामीले के पढ्नेछौँ पेज नम्बरमा रहेको छ वानदेखि ट्वेन्टी एट एसएसिओर्सेल्फ भनेको छ आफूले आफूले के के जान्यो के के बुझ्यो होइन कस्तो कस्तो कुराहरू पढ्दैछौँ के के कुराहरू पढ्नुपर्छ भन्ने कुरा हामी आफै चेक जाँच गर्नेछौँ जहाँ रहेको छ ट्वेन्टी नाइन अब हामीले मी एन्ड माई फ्यामिली ओके मी एन्ड माई फ्यामिली भनेर चाहिँ हाम्रो शीर्षक रहेको छ त्यसमा चाहिँ हामी के के पढ्छौँ त अल्फाबेट हेर्छौँ ओके अल्फाबेटमा रहेको छ पेज नम्बर थिममा रहेको छ अल्फाबेट पेज नम्बर रहेको छ थर्टी वानदेखि वान हन्ड्रेड वान फोर्टी एट थर्टी वानदेखि वान हन्ड्रेड फोर्टी एटसम्म चाहिँ हामी अल्फाबेट्सहरू मात्र पढ्नेछौँ बुझ्नुभयो नि अल्फाबेट्स भनेको चाहिँ हाम्रो एबिसिडी होइन कन्सोनेन्ट भयो भवेल भयो यिनीहरू सबै हामी आज पढ्नेछौँ आज पढ्नेछौँ भन्दा नि यो लेसनमा पढ्नेछौँ थिम के छ त हाम्रो अल्फाबेट भयो हामी अल्फाबेटको चाहिँ पेज नम्बर कति छ त थर्टी वानदेखि वान हन्ड्रेड फोर्टी एटसम्म चाहिँ पेज नम्बरमा चाहिँ हामी अल्फाबेट्सहरू मात्र पढ्नेछौँ सुन्नुहोस् है त अब अल्फाबेटमा लेसन फिफ्टिनदेखि ट्वेन्टी फाइभसम्म चाहिँ हेर्नुहोस् है त लेसन वानमा छ वानदेखि फिफ्टिन भनेको छ यहाँनिर होइन त अब लेसन फिफ्टिनदेखि ट्वेन्टी फाइभसम्म ए र ई एबिसिडिईको क्यापिटल ए र स्मल लेटरको ए क्यापिटल इ र स्मल लेटरको इ हामी पढ्नेछौँ जहाँ हाम्रो पेज नम्बर रहेको छ थर्टी वानदेखि फिफ्टी टू ओके थर्टी वान थर्टी टू थर्टी थ्री थर्टी फोर सरी थर्टी वान थर्टी टू थर्टी थ्री थर्टी फोर थर्टी फाइभ थर्टी सिक्स थर्टी सेभेन थर्टी एट थर्टी नाइन फोर्टी फोर्टी वान फोर्टी टू फोर्टी थ्री फोर्टी फोर फोर्टी फाइभ फोर्टी सिक्स फोर्टी सेभेन फोर्टी एट फोर्टी नाइन फिफ्टी फिफ्टी वान फिफ्टी टूसम्म ओके हाम्रो अर्को रहेको छ लेसन ट्वेन्टी सिक्सदेखि थर्टी सिक्स ट्वेन्टी फाइभसम्म हामीले माथि हेऱ्यौँ होइन त एदेखि इसम्म हामीले पढ्छौँ अल्फाबेट भनेदेखि लेसन ट्वेन्टी सिक्सदेखि थर्टी सिक्ससम्मलाई चाहिँ एफ यीसम्म हामीले हेरिसकेको छौँ यफ क्यापिटल लेटर र स्मल लेटर त्यसपछि जेसम्म क्यापिटल लेटर र स्मल लेटर पढ्ने पढ्नेछौँ जहाँ हाम्रो पेज नम्बर रहेको छ फिफ्टी थ्रीदेखि सेभेन्टी फोरसम्म ओके लेसन थर्टी सेभेन लेसन थर्टी सेभेनदेखि फोर्टी सेभेनसम्म हामी पढ्नेछौँ के हामीले जेसम्म त हेर्न पढिसक्यौँ होइन त अब के है त बुझ्नु के स्मल लेटर के र क्यापिटल लेटर ए के होइन क्यापिटल लेटर ओ र स्मल लेटर ओ हामीले पेज नम्बरमा हेर्नेछौँ सेभेन्टी फाइभदेखि नाइन्टी सिक्ससम्म ओके यो टेबल अफ कन्टेन्ट्स हेर्न सिक्नुभयो भने तपाईँहरूलाई पढ्न धेरै सजिलो हुन्छ है धेरै कुराहरू एकदमै ध्यान दिएर सुन्नुहोस् है लेसन फोर्टी एटदेखि फिफ्टी एटसम्म हामी के पढ्छौँ त कुन चाहिँ कुन कुन अल्फाबेटहरू पढ्छौँ क्यापिटल पीदेखि स्मल पी स्मल लेटर टीदेखि क्यापिटल लेटर टीसम्म हामी पढ्नेछौँ हाम्रो पेज नम्बर रहेको छ नाइन्टी सेभेनदेखि वान हन्ड्रेड एन्ड एटिन ओके okay? अब हामी लेसन फिफ्टी नाइनमा पढ्नेछौँ फिफ्टी नाइनदेखि सेभेन्टी वानसम्म हामी पढ्नेछौँ क्यापिटल लेटर यु स्मल लेटर यु र क्यापिटल लेटर जेड अनि स्मल लेटर जेडको बारेमा सबै अल्फाबेट हामी यसमा गएर तुर्नेछौँ यानि कि सक्नेछौँ हाम्रो पेज नम्बर रहेको छ वान हन्ड्रेड एन्ड नाइन्टिनदेखि वान हन्ड्रेड एन्ड फोर्टी फोर ओके अर्को रहेको छ हाम्रो लेसन सेभेन्टी टू लेसन सेभेन्टी टूमा चाहिँ गएर हामी सबै कुरा रिभिजन गर्नेछौँ एदेखि जेडसम्म ओके एदेखि हामीले यहाँ चाहिँ जेडसम्म चाहिँ पेज लेसन फिफ्टिनदेखि ओके हेर्नुहोस् है लेसन फिफ्टिनदेखि लेसन फिफ्टिन सेभेन्टी वानसम्ममा हामीले एबिसिडी हाम्रो सबै कन्सोनेन्ट र स्मल लेटरको वर्डहरू हामी पढ्ने पढ्नेछौँ यसमा लेटरहरू हामी पढ्ने बुझ्ने बुझ्नेछौँ भनेदेखि कसरी लेख्ने कसरी पढ्ने होइन कसरी उच्चारण गर्ने भन्ने कुरा हामीहरू पढ्नेछौँ भनेदेखि हामीले लेसन सेभेन्टी टूमा चाहिँ गएर चाहिँ सबै पढेको कुराहरू चाहिँ रिभिजन गर्छौँ चा। यानि कि सबै पढ एबिसिडी चाहिँ हामी जेडसम्म चाहिँ के भन्छौँ दोहोऱ्याएर रा फेरि पनि हेर्छौँ हाम्रो पेज नम्बर रहेको छ वान ओके त्यसपछि अर्को रहेको छ एसएस योर सेल्फ भनेको त तपाईँहरूलाई थाहा नै छ होइन वान हन्ड्रेड एन्ड सेभेन फोर्टी सेभेनमा रहेको छ हाम्रो एसएस से युर सेल्फ एसएस सेल्फमा हामी बुझ्नेछौँ एसएसयुर सेल्फ भनेको हामीले के पढ्यौँ होइन के लेसनमा हामीले सबै लेसन हेरेर चाहिँ के के कुराहरू पढ्यौँ के के कुराहरू बुझ्यौँ भने चाहिँ आफूले आफैलाई चाहिँ मूल्याङ्कन गर्नेछौँ ओके एसएसियोसेल्फ भनेको चाहिँ मूल्याङ्कन गर्नु ओके अल्फाबेट्स हामीले यो अल्फाबेट्समा चाहिँ हामीले चाहिँ अल्फाबेट्सको लेसन फिफ्टिनदेखि लेसन स सेभेन्टी टूसम्म चाहिँ सरी सेभेन्टी वानसम्म चाहिँ हामीले चाहिँ के के कुराहरू पढ्यौँ होइन हामीले के के कुराहरू बुझ्यौँ भन्ने कुरा आफूले आफूलाई मूल्याङ्कन गर्नेछौँ हामीले ओके ल अर्को रहेको छ हाम्रो मि एन्ड माई फ्यामिली हेर्नुहोस् है त मि एन्ड माई फ्यामिली रहेको छ त्यसमा फेरि हाम्रो रहेको छ वान हन्ड्रेड एन्ड फोर्टी नाइनदेखि वान हन्ड्रेड एन्ड फिफ्टी टूसम्म चाहिँ हामी पेज नम्बर हेर्नुहोस् है त यहाँदेखि यहाँसम्म हामी यो मि एन्ड माई फ्यामिली भन्ने थिम यानि कि हाम्रो च्याप्टर हामी पढ्नेछौँ जहाँ चाहिँ हाम्रो लेसन रहेको छ के रहेको छ त हाम्रो लेसन हेर्नुहोस् है त पेज नम्बर सेभेन्टी ए सरी लेसन सेभेन्टी थ्री सेभेन्टी टुसम्म त हामीले अल्फाबेट पढ्नेछौँ होइन त सेभेन्टी टूसम्म त लेसन अब लेसन सेभेन्टी थ्रीमा हामी के पढ्नेछौँ त हेड एन्ड सोल्जर्स हेड एन्ड सोल्जर्स हेड भनेको टाउको भयो सोल्जर्स भनेको हाम्रो काँध भयो होइन त यसको बारेमा हामी पढ्नेछौँ जहाँ हाम्रो पेज नम्बर रहेको छ वान हन्ड्रेड okay? एन्ड फोर्टी नाइन ओके अर्को रहेको छ लेसन सेभेन्टी फोर लेसन सेभेन्टी फोरमा हामी पढ्नेछौँ आई सी विथ माई आइज म मेरो आँखाबाट हेर्छु आँखाद्वारा हेर्छु होइन आँखा मान्छेले हेर्ने भनेको त आँखाले नै हो होइन त हाम्रो पेज नम्बर रहेको छ वान हन्ड्रेड एन्ड फिफ्टी वान वान हन्ड्रेड एन्ड फिफ्टी वानमा चाहिँ हामी आई सी विथ माई आइज भन्ने लेसन पढ्नेछौँ जहाँ हाम्रो लेसन रहेको छ सेभेन्टी फोर ओके अब यहाँ यहाँसम्म भयो हाम्रो दुईवटा लेसन सक्यो है सरी दुइटा थिम सक्यो अब अर्को थिम रहेको छ माई डेली लाइफ मेरो दैनिकी ओके मेरो दैनिकी माई डेली लाइफ भनेको मेरो दैनिकी मेरो दिनचर्या कसरी जान्छ भन्ने कुराहरू हामी पढ्नेछौँ ओके okay, okay, जहाँ हाम्रो पेज नम्बर रहेको छ माई डेली लाइफको चाहिँ हामीले वान हन्ड्रेड फिफ्टी थ्रीदेखि वान हन्ड्रेड सिक्सटी फोरसम्म चाहिँ हामी यो लेसन पढ्नेछौँ ओके मि सरी माई डेली लाइफ यानि कि मेरो बारेमा चाहिँ हामी वान हन्ड्रेड एन्ड फिफ्टी थ्रीदेखि वान हन्ड्रेड एन्ड सिक्सटी फोरसम्म चाहिँ हाम्रो पेज नम्बर रहेको छ अब बुझ्नुहोस् है त वान हन्ड्रेड एन्ड फिफ्टी थ्रीदेखि वान हन्ड्रेड एन्ड सिक्सटी फोरसम्म चाहिँ हामी माई डेली लाइफ भन्ने थिमको च्याप्टरको चाहिँ लेसन मात्र हेर्नेछौँ ओके अब लेसन कतिवटा चाहिँ हेरौँ है त हामी यहाँनिर लेसन सेभेन्टी फाइभ लेसन सेभेन्टी फोरसम्म त हामीले पढ्यौँ होइन मि एन्ड माई फ्यामिली भन्ने नै अब लेसन सेभेन्टी फाइभमा रहेको छ ब्रस योर टिथ आफ्नो दाँत सफा गर पेज नम्बर रहेको छ वान हन्ड्रेड एन्ड फिफ्टी थ्री स्टार्ट भयो यहाँबाट होइन त स्टार्ट भयो ओके अर्को रहेको छ हाम्रो लेसन सेभेन्टी सिक्स लेसन सेभेन्टी सिक्समा भए हामी पढ्नेछौँ आई क्यान जम्प म उफ्रन सक्छु हाम्रो पेज नम्बर रहेको छ वान हन्ड्रेड एन्ड फिफ्टी फाइभ ओके अर्को रहेको छ लेसन सेभेन्टी सेभेन हाम्रो टपिक रहेको छ थिम रहेको छ त्यसमा आइएम ह्याप्पी एम ह्याप्पी म खुसी छु आई एम ह्याप्पी हाम्रो पेज नम्बर रहेको छ वान हन्ड्रेड एन्ड फिफ्टी सेभेन ओके लेसन सेभेन्टी एटमा रहेको छ इट्स सेभेन ओ क्लक इट्स सेभेन ओ क्लक अहिले सात बज्यो इट्स सेभेन ओ क्लक अहिले सात बजेको छ अथवा सात बज्यो हाम्रो पेज नम्बर रहेको छ वान हन्ड्रेड एन्ड फिफ्टी नाइन हामी पढ्नेछौँ यसमा चाहिँ इट्स सेभेन ओ क्लक भन्ने हाम्रो टपिकको बारेमा अर्को रहेको छ लेसन सेभेन्टी नाइन लेसन सेभेन्टी नाइनमा पढ्नेछौँ सेभेन डेज सेभेन डेज भनेको सातवटा बार तपाईँहरूलाई थाहा नै होला होइन हाम्रो पेज नम्बर रहेको छ वान हन्ड्रेड एन्ड सिक्सटी वान अब सातवटा बार भनेको त हामीलाई आइतबार सोमबार मङ्गलबार बुधबार बिहिबार शुक्रबार शनिबार है नेपालीमा भन्नुपर्दा अब इङ्लिसमा भन्नुपर्दा सन्डे मन्डे ट्युजडे वेन्सडे थर्सडे फ्राइडे स्याटरडे ओके यो रह्यो हाम्रो सातवटा बार सेभेन डेजको बारेमा हामी पढ्नेछौँ जहाँ हाम्रो पेज नम्बर रहेको छ वान हन्ड्रेड एन्ड सिक्सटी वान ओके हामी यसपछि लास्टमा भने एसएसेल्फ गर्नेछौँ होइन जहाँ चाहिँ हाम्रो पेज नम्बर रहेको छ वान हन्ड्रेड एन्ड सिक्सटी थ्री जहाँ चाहिँ हामी आफूले के के पढ्यौँ होइन यो लेसन वान हन्ड्रेड एन्ड सरी लेसन सेभेन्टी फाइभदेखि लेसन सेभेन्टिन एन्ड सेभेन्टी नाइनसम्म चाहिँ हामीले माई डेली लाइफभित्रमा चाहिँ हामीले के के कुराहरू पढ्यौँ होइन भन्ने कुराहरू चाहिँ आफूले आफूलाई मूल्याङ्कन गर्नेछौँ एसएस युर्सेल्फ भनेको चाहिँ आफूले आफूलाई मूल्याङ्कन गर्ने मैले अघि पनि भनिरहेको छु फेरि पनि भनिरहेको छु ओके अर्को रहेको छ हाम्रो माई स्कुल मेरो स्कुल हाम्रो पेज नम्बर रहेको छ वान हन्ड्रेड एन्ड सिक्सटी फाइभदेखि वान हन्ड्रेड एन्ड सेभेन्टी सिक्ससम्म चाहिँ हामीले के चा? गर्नेछौँ माई स्कुल यानि कि मेरो स्कुलको बारेमा चाहिँ हामी पढ्नेछौँ वान हन्ड्रेड एन्ड सेभेन्टी सिक्सटी फाइभदेखि वान हन्ड्रेड एन्ड सेभेन्टी सिक्ससम्म ओके हाम्रो लेसन रहेको छ हामीले सेभेन्टी नाइनसम्म त गरिसकेको छौँ अब हाम्रो माई लेसन भन्ने यहाँनिर थि च्याप्टरको चाहिँ अब हामी थिम भनिदिउँ च्याप्टर भनिदिउँ होइन एउटा कुरा हो यहाँ चाहिँ हामी लेसन एट्टी लेसन एट्टीमा चाहिँ कम हियर यहाँ आऊ भन्ने हामी लेसन पढ्नेछौँ जहाँ चाहिँ हाम्रो पेज नम्बर रहेको छ वान हन्ड्रेड एन्ड सिक्सटी फाइभ लेसन रहेको छ एट्टी वान एट्टी वानमा चाहिँ मे आई भनेर कोइसन सोधेको छ कोइसनहरू कसरी सोध्ने अथवा कोइसनहरू कसरी गर्ने भन्ने कुराहरू हामी पढ्नेछौँ जहाँ चाहिँ हाम्रो पेज नम्बर रहेको छ वान हन्ड्रेड एन्ड सिक्सटी ओके अर्को रहेको छ लेसन एट्टी टू एम पवन म पवन हो पेज नम्बर रहेको छ वान हन्ड्रेड एन्ड सिक्सटी नाइन अर्को रहेको छ लेसन एट्टी थ्री थिङ्स इन द क्लासरुम त्यस्तो सामानहरू वस्तुहरू जुन क्लासरुममा भेटिन्छ क्लासरुममा छ क्लासरुमभित्र छ भनेको च्याप्टर चाहिँ हामी पढ्नेछौँ लेसन हामी पढ्नेछौँ जहाँ हाम्रो पेज नम्बर रहेको छ वान हन्ड्रेड एन्ड सेभेन्टी वान अर्को रहेको छ लेसन एट्टी फोर लेट्स प्ले अब खेलौँ न त लेट्स प्ले भनेर भनेको छ पेज नम्बर रहेको छ वान हन्ड्रेड एन्ड सेभेन्टी थ्री ओके यसपछि हामीले चाहिँ एसएस युर सेल्फ भनेर वान हन्ड्रेड सेभेन्टी फाइभमा हेर्नेछौँ पेज नम्बर जहाँ चाहिँ हामीले के हेर्नुहोस् हे है त पेज नम्बर वान हन्ड्रेड एन्ड सिक्सटी फाइभदेखि लिएर होइन यहाँदेखि लिएर वान हन्ड्रेड एन्ड सेभेन्टी सिक्स यहाँसम्म चाहिँ हामीले के पढ्नेछौँ त माई स्कुल मेरो स्कुलको बारेमा सबै कुराहरू एकदमै एक डिटेल भएमा जान्नेछौँ अर्को रहेको छ माई आवर इन्भाइरोमेन्ट यानि कि हाम्रो वातावरण इन्भाइरोमेन्ट भनेको वातावरण भयो ओके हामी जहाँ चाहिँ हामी पढ्नेछौँ वान हन्ड्रेड पेज नम्बर रहेको छ वान हन्ड्रेड एन्ड सेभेन्टी सेभेनदेखि लिएर वान हन्ड्रेड एन्ड एट्टी सिक्ससम्म चाहिँ हामी जस्ट हाम्रो इन्भाइरोमेन्टको बारेमा यानि कि हाम्रो आफ्नो वातावरणको बारेमा समाजमा भएको आफ्नो ठाउँ ठाउँ परिस्थितिमा पर ठाउँमा भएको वातावरणको बारेमा चाहिँ हामी पढ्नेछौँ चा, ओके कस्तो किसिमको वेदर हुन्छ कि कस्तो होइन त्यो कुराहरू बारेमा हामी पढ्नेछौँ जहाँ हाम्रो पेज नम्बर रहेको छ वान हन्ड्रेड एन्ड सेभेन्टी सेभेनदेखि वान हन्ड्रेड एन्ड एट्टी सिक्स ओके हाम्रो लेसन रहेको छ एट्टी फाइभ एट्टी फोरसम्म त हामीले पढिसक्यौँ होइन त माई स्कुल भनेर अब हामी लेसन एट्टी फाइभमा पढ्नेछौँ अन द टेबल टेबलमा वान हन्ड्रेड सेभेन्टी सेभेन रहेको छ हाम्रो पेज नम्बर लेसन एट्टी सिक्स रहेको छ द रेनबो द रेनबो भनेको सप्तरङ्गी अथवा त्यो इन्द्रेडी भनिन्छ नि सप्तरङ्गी नभनौँ इन्द्रेडी भनिन्छ नि होइन त्यसलाई भनिन्छ हाम्रो रेनबोमा कतिवटा कलरहरू हुन्छ हामी त्यो लेसन गएर पढ्नेछौँ ध्यान दिएर सुन्नु होला ओके पेज नम्बर रहेको छ वान हन्ड्रेड एन्ड सेभेन्टी नाइन लेसन रहेको छ एट्टी सेभेन एट्टी सेभेनमा हामी पढ्नेछ रेड रोज मिन्स रातो गुलाब वाओ पेज नम्बर रहेको छ वान हन्ड्रेड एन्ड एट्टी वान लेसन रहेको छ एट्टी एट दिस इज अ ब्याग यो किताब सरी यो ब्याग हो झोला हो भनेर हामी पढ्नेछौँ यो रहेको छ हाम्रो वान हन्ड्रेड एन्ड एट्टी थ्री मैले यसमा लामो डिस्क्रिप्सन दिएको छैन होइन किनभनेदेखि हामी लेसन वाइज त पढ्ने नै छौँ जस्ट मैले हामी टेबल अफ कन्टेन्ट्स मात्र पढाएर सुनाउँदैछु तपाईँहरूलाई अब यसमा ल्यादछ हामी एसएस युर सेल्फ छ होइन हाम्रो फाइभमा पेज नम्बर रहेको छ वान हामी जहाँ चाहिँ लास्टमा गएर हामी आवर इन्भाइरोमेन्ट भन्ने चाहे लेसनबाट चाहिँ हामीले के के ले थिमबाट चाहिँ हामीले के के कुराहरू बुझ्यौँ के के कुराहरू पढ्यौँ भनेर एनालाइसिस गर्छौँ र हाम्रो पेज नम्बर रहेको छ वान हन्ड्रेड एन्ड सेभेन्टी सिक्स सेभेन्टी सेभेनदेखि वान हन्ड्रेड एट्टीसम्म चाहिँ एट्टी सिक्ससम्म चाहिँ हामी आवर इन्भाइरोमेन्टको बारेमा मात्र डिस्कस गर्नेछौँ ओके okay. अर्को रहेको छ हाम्रो माई बिलोङ्गिङ्स माई बिलोङ्गिङ्स माई बिलोङ्गिङ्स मिन्स मेरो सामानहरू ओके okay? मेरो सामानहरूको बारेमा हामी पढ्नेछौँ जहाँ चाहिँ हाम्रो पेज नम्बर रहेको छ वान हन्ड्रेड एन्ड एट्टी सेभेनदेखि वान हन्ड्रेड एन्ड नाइन्टी सिक्ससम्म चाहिँ हामी माई बिलोङ्गिङ्स यानि कि मेरो सामानहरूको बारेमा चाहिँ पढ्नेछौँ ओके जहाँ रहेको छ लेसन एट्टी नाइनमा रहेको छ इन द ब्याग ब्यागभित्र वान हन्ड्रेड एन्ड एट्टी सेभेन हामी ब्यागभित्र के के राख्छौँ के के राख्न सक्छौँ के के छ भन्ने कुरा गरेर हामी पढ्नेछौँ लेसन नाइन्टी नाइन जिरो नाइन्टी पेज नम्बर रहेको छ अन्डर द टेबल अन्डर द टेबल टेबलको मुनि पेज नम्बर रहेको छ वान हन्ड्रेड एन्ड एट्टी नाइन हामी पेज नम्बरमा पढ्नेछौँ र अर्को रहेको छ लेसन नाइन्टी वान लेसन नाइन्टी वानमा हामी पढ्नेछौँ थिङ्ग्स एट होम घरमा भएको सामानहरू पेज नम्बर रहेको छ वान हन्ड्रेड एन्ड नाइन्टी वान लेसन रहेको छ नाइन्टी टू वेट आर माई सक्स मेरो मोजाहरू कहाँ छन् लेसन र पे सरी पेज नम्बर रहेको छ वान हन्ड्रेड एन्ड नाइन्टी थ्री हामी चाहिँ एसएस युर सेल्फ रहेको छ वान हन्ड्रेड एन्ड सेभेन्टी फाइभ हामी के गर्नेछौँ त वान हन्ड्रेड एन्ड एट्टी सेभेन पेज नम्बरदेखि वान हन्ड्रेड एन्ड नाइन्टी सिक्स पेज नम्बरसम्म चाहिँ हामी माई बिलोङ्गिङ्सको बारेमा मात्र लेसन एट्टी नाइनदेखि नाइन्टी टूसम्म चाहिँ हामी पढ्नेछौँ ओके अर्को रहेको छ आवर कल्चर हाम्रो संस्कृति आवर कल्चर भनेको हाम्रो संस्कृति पेज नम्बर रहेको छ वान हन्ड्रेड एट्टी नाइन्टी सेभेनदेखि टु हन्ड्रेड एन्ड टूसम्म चाहिँ हामी आवर कल्चरको बारेमा मात्र पढ्नेछौँ जहाँ हाम्रो लेसन रहेको छ नाइन्टी थ्री नाइन्टी थ्रीमा हामी दसैँ भन्ने फेस्टिभलको बारेमा पढ्नेछौँ दसैँ भन्ने फेस्टिभल चाहिँ कतैलाई थाहा नै होला होइन टिका लगाउने पैसा कमाउने रमाइलो गर्ने खाने बस्ने नयाँ नयाँ नाना लगाउने होइन दसैँ फेस्टिभलको हामी पढ्नेछौँ जहाँ हाम्रो पेज नम्बर रहेको छ वान हन्ड्रेड एन्ड नाइन्टी सेभेन ओके ध्यान दिएर सुन्नु होला सबै भिडियोहरू हेर्नु होला एकदमै इन्ट्रेस्टिङ कुराहरू हामी पढ्नेछौँ ओके लेसन रहेको छ नाइन्टी फोर नाइन्टी फोरमा बर्थडे भनेको हेप्पी बर्थ डे टु यु तपाईँहरूको बर्थडे कहिले कहिले छ मलाई कमेन्ट बक्समा लेख्नु वाला, ओके हामी बर्थडेको बारेमा पनि पढ्नेछौँ हाम्रो यो वान क्लासको इङ्ग्लिसको बुकमा हाम्रो पेज नम्बर रहेको छ वान हन्ड्रेड एन्ड नाइन्टी नाइन अब एसएसेल्फ भनेको छ टु हन्ड्रेड वान पेज नम्बरमा होइन हाम्रो आवर कल्चर हाम्रो संस्कृति धर्म संस्कृति धर्म त नभन हाम्रो संस्कृतिको बारेमा चाहिँ हामी पढ्नेछौँ चा, पेज नम्बर चाहिँ वान हन्ड्रेड नाइन्टी सेभेनदेखि टु हन्ड्रेड एन्ड टूसम्म दसैँ बर्थडेको बारेमा हामी पढ्नेछौँ ओके कम्युनिकेसन टेक्नोलोजी एन्ड मार्केट भनेको छ कम्युनिकेसन टेक्नोलोजी एन्ड मार्केट र हामी यहाँ पढ्नेछौँ कम्युनिकेसन भनेको सञ्चार भइहाल्यो तपाईँहरूलाई थाहा नै छ होला होइन सञ्चार भयो होइन त्यसपछि टेक्नोलोजी भयो अनि त्यसपछि बजार मार्केट भनेको बजार हामी यसको बारेमा पढ्नेछौँ जहाँ हाम्रो पेज नम्बर रहेको छ टु हन्ड्रेड एन्ड थ्रीदेखि वा टु हन्ड्रेड एन्ड टेनसम्म होइन जहाँ हामी कम्युनिकेसन होइन टेक्नोलोजी भयो हो, कम्युनिकेसन भनेको सञ्चार भयो संसारको माध्यमहरू भयो हो होइन त्यसपछि टेक्नोलोजी भयो त्यसपछि मार्केट यानि कि बजारहरूको बारेमा हामी पढ्नेछौँ पेज नम्बर टु हन्ड्रेड थ्रीदेखि वान टू हन्ड्रेड एन्ड टेनसम्म हाम्रो जहाँ लेसन नाइन्टी फाइभमा रहेको छ रामु इज अ फार्मर रामो एउटा फार्मर हो पेज नम्बर रहेको छ टु हन्ड्रेड एन्ड थ्री लेसन नाइन्टी सिक्समा रहेको छ राइस एन्ड करी भात र तरकारी हामी पेज नम्बर रहेको छ टु हन्ड्रेड एन्ड फाइभ लेसन नाइन्टी सेभेनमा हामी पढ्नेछौँ भेहकल्स यानि कि सवारी साधनहरू सवारी साधन भेहकल्स भनेको सवारी साधन हो होइन पेज नम्बर रहेको छ टु हन्ड्रेड एन्ड सेभेन एसएसियोसेल्फ भनेको छ टु हन्ड्रेड एन्ड नाइनमा पेज नम्बरमा होइन हामी एसएसियोसेफ भनेको मैले तपाईँलाई भनिसकेको छु कम्युनिकेसन टेक्नोलोजी एन्ड मार्केट भनेर हामी पेज नम्बर टु हन्ड्रेड थ्रीदेखि टु हन्ड्रेड टेनसम्म पढ्नेछौँ भनेदेखि पेज नम्बरसम्म पढ्नेछौँ भनेदेखि यो सबै कुराहरूको हामी मूल्याङ्कन गर्नेछौँ यो लेसनको सबै मूल्याङ्कन गर्नेछौँ ओके त्यसपछि हाम्रो अर्को रहेको छ फ्रुट्स एन्ड भेजिटेबल्स फलफुल फ्रुट्स भनेको भेजिटेबल सरी फ्रुट्स भनेको फलफुल भेजिटेबल्स भनेको सागसब्जी यानि कि तरकारीहरू ओके हाम्रो पेज नम्बर रहेको छ टु हन्ड्रेड एन्ड इलेभेनदेखि वान टू हन्ड्रेड एन्ड एट्टिन टु हन्ड्रेड एन्ड इलेभेनदेखि टू हन्ड्रेड एन्ड एटिनसम्म चाहिँ हामी फ्रुट्स एन्ड भेजिटेबल्स भन्ने कुराको बारेमा मात्र पढ्नेछौँ ओके लेसन रहेको छ नाइन्टी एट नाइन्टी एटमा हामी फ्रुट्स यान कि फलफुलको बारेमा पढ्नेछौँ टु हन्ड्रेड एन्ड ट्वेन्टी टु हन्ड्रेड एन्ड इलेभेन रहेको छ हाम्रो पेज नम्बर लेसन नाइन्टी नाइनमा रहेको छ एएन भन्ने अब आर्टिकल भन्यो होइन आर्टिकल भनिदिन्छु म तपाईँलाई सजिलो हुन्छ आर्टिकल नै हो होइन ए, ए एन्ड द भनेको हामी ए कुन ठाउँमा लगाउने एन कुन ठाउँमा लगाउने भन्ने कुराहरू पढ्नेछौँ जहाँ हाम्रो पेज नम्बर रहेको छ टु हन्ड्रेड एन्ड थर्टिन लेसन वान जिरो जिरो हन्ड्रेडमा रहेको छ भेजिटेबल्स भेजिटेबल्स भनेको तरकारी सागसब्जीहरू जहाँ रहेको हाम्रो छ पेज नम्बर टु हन्ड्रेड एन्ड फिफ्टिन जहाँ चाहिँ हामी भेजिटेबल्सको बारेमा पढ्नेछौँ लास्टमा रहेको छ हाम्रो एसएस युवर सेल्फ नाइन पेज नम्बर रहेको छ टु हन्ड्रेड एन्ड सेभेन्टिन जहाँ चाहिँ हामी पेज नम्बर टु हन्ड्रेड एन्ड इलेभेनदेखि टू हन्ड्रेड एन्ड एटिनसम्म चाहिँ के पढ्ने छौँ त फ्रुट्स एन्ड भेजिटेबल्सको बारेमा मात्र पढ्नेछौँ र लास्टमा गएर आफूले आफूलाई मूल्याङ्कन गरेर यो लेसन पनि सक्नेछौँ अर्को रहेको छ हबिज एन्ड इन्ट्रेस्ट आफ्नो हबी र इन्ट्रेस्टहरू हबी एन्ड इन्ट्रेस्टमा र इन्ट्रेस्टमा हामी हेर्नेछौँ पेज नम्बर टु हन्ड्रेड एन्ड नाइन्टिनदेखि टु हन्ड्रेड एन्ड ट्वेन्टी फोरसम्म चाहिँ हामी हबिज र इन्ट्रेस्टहरू पढ्नेछौँ हबिज र इन्ट्रेस्ट भनेको रुचि र इच्छाहरू भयो होइन जहाँ चाहिँ हामी पेज नम्बर टू हन्ड्रेड एन्ड नाइन्टिनदेखि टू हन्ड्रेड एन्ड ट्वेन्टी फोरसम्ममा पढ्नेछौँ लेसन रहेको छ वान हन्ड्रेड एन्ड वान वान हन्ड्रेड एन्ड वानमा रहेको छौँ आई लाइक फ्रुट्स भनेको मलाई फलफुल मनपर्छ फ्रुट्स भनेको फलफुल मैले तपाईँलाई अगाडि नै भनिसकेको छु मलाई फलफुल मनपर्छ हामी पढ्नेछौँ पेज नम्बर रहेको छ टू हन्ड्रेड एन्ड नाइन्टिन लेसन वान हन्ड्रेड एन्ड टूमा हामी पढ्नेछौँ आई डोन्ट लाइक लिप्स आई डोन्ट लाइक लिप्स मन पर्दैन आई आइडन्ट लाइक लिप्स भन्ने चाहिँ हामी पेज नम्बर राखेको छ टू हन्ड्रेड एन्ड ट्वेन्टी वानमा हामी पढ्नेछौँ र त्यसपछि हामी लास्टमा गर्नेछौँ एसएसयुर सेल्फ टेन होइन लेसन टेन भयो यहाँनिर पेज नम्बर राखेको छ टु हन्ड्रेड एन्ड ट्वेन्टी थ्री हामी हबिज र इन्ट्रेस्ट चाहिँ पेज नम्बर टु हन्ड्रेड एन्ड नाइन्टिनदेखि टु हन्ड्रेड एन्ड ट्वेन्टी फोरसम्ममा नै कभर गरेर पढ्नेछौँ भनेदेखि अर्को रहेको छ हाम्रो बर्ड्स एन्ड एनिमल्स बर्ड्स एन्ड एनिमल्स बर्ड्स एन्ड एनिमल्स भनेको चाहिँ बर्ड्स भनेको चराहरू भयो एनिमल्स भनेको जनावरहरू भयो यसको बारेमा हामी पढ्नेछौँ जहाँ हाम्रो पेज नम्बर रहेको छ टु हन्ड्रेड ट्वेन्टी ट्वेन्टी फाइभदेखि लिएर टु हन्ड्रेड एन्ड थर्टी एटसम्म हामी बर्ड्स एन्ड एनिमल्स भनेको सरा चुरुङ्गी र एनिमल यानि कि जनावरको बारेमा हामी पढ्नेछौँ र हाम्रो लेसन रहेको छ वान हन्ड्रेड एन्ड थ्री वान हन्ड्रेड एन्ड थ्रीमा रहेको छ हाम्रो द टाइगर बाघको बारेमा हामी पढ्नेछौँ पेज नम्बर रहेको छ ट्वेन्टी फाइभ टु हन्ड्रेड एन्ड ट्वेन्टी फाइभ लेसन वान हन्ड्रेड एन्ड फोर द कक यानि कि कुखुराको भाले भनौँ भालेको बारेमा पढ्नेछौँ पेज नम्बर रहेको छ टु हन्ड्रेड एन्ड ट्वेन्टी सेभेन लेसन वान हन्ड्रेड एन्ड फाइभ रहेको छ बर्ड्स इन द ट्री चरा रुखमा भएको चराहरूको बारेमा हामी पढ्नेछौँ पेज नम्बर रहेको छ टु हन्ड्रेड एन्ड ट्वेन्टी नाइन लेसन वान हन्ड्रेड एन्ड सिक्समा हामी पढ्नेछौँ अन इन अन्डर यानि कि आर्टिकलहरू अन इन अन्डरको बारेमा बारे हामी पढ्नेछौँ टु हन्ड्रेड एन्ड थर्टी वान लेसन वान हन्ड्रेड एन्ड सेभेनमा हामी पढ्नेछौँ बिग एन्ड स्मल सानो र ठुलो भन्ने कुराको बारेमा हामी पढ्नेछौँ पेज नम्बर रहेको छ टु हन्ड्रेड एन्ड ट्वेन्टी थर्टी थ्री लेसन टू वान हन्ड्रेड एन्ड एटमा रहेको छ माई पेट यानि कि मैले घरमा पालेको घरपालुवा जनावरहरू होइन माई पेट भयो त्यसलाई हामीले पेज नम्बर टु हन्ड्रेड एन्ड थर्टी फाइभमा हामी पढ्नेछौँ भनेदेखि एसएस योर सेल्फ भनेको चाहिँ एघार एसएस योर सेल्फ एघार हामी एघार इलेभेनमा हामी गएर पेज नम्बर टु हन्ड्रेड थर्टी थ्रीमा गएर थर्टी सेभेनमा गर्छ हामी आफूले आफूलाई एनालाइसिस गर्नेछौँ आफूले आफूलाई मूल्याङ्कन गर्नेछौँ ओके हाम्रो कतिवटा लेसन रहेछ कतिवटा थिम रहेछ त्यहाँनिर लेसन यानि थिम भनिदिउँ होइन लेसनै भनिदिउँ कतिवटा रहेछ त्यहाँनिर हाम्रो यो थिम लेसन हाम्रो रहेछ वान हन्ड्रेड एटसम्म लेसन रहेछ भनेदेखि हाम्रो चाहिँ कति विषयवस्तु रहेछ नि त एघारवटा विषयवस्तु रहेछन् ओके क्लास वानको यो माई इङ्लिसमा एघारवटा विषयवस्तु रहेछन् जसको बारेमा हामी लेसन वाइज पढ्नेछौँ ओके okay, आशा गर्दछु तपाईँहरू मलाई भिडियोहरू पढ्न पढाउनको लागि साथ दिनुहुनेछ तपाईँहरू म सँगसँगै बसे पढ्नुहुनेछ र घरमा मसँग पढ्नुभन्दा अगाडि कपी र कलम लिएर बस्नुहुनेछ भन्ने मलाई पूर्ण आशा छ म सँगसँगै होमवर्क गर्नुहोला म सँगसँगै क्लासवर्क गर्नुहोला तपाईँहरूलाई okay, धेरैभन्दा धेरै सजिलो हुन्छ ओके भाइ बहिनीहरू सानो सानो भाइ बहिनीहरू अल्छिना गरिकन पढ्नु होला दाँत ब्रस गर्नुहोला खाना टाइममा खानुहोला टाइममा सोध्नु होला ओके हामी भोलिबाट हामी नेक्स्ट भिडियोबाट भने लेसन सुरु गर्नेछु आजको लागि मैले टेबल अफ कन्टेन्ट्सहरू मात्र लिएर आएको थिएँ हवस् त आजको लागि यति नै धेरै धेरै धन्यवाद तपाईँहरू सम्पूर्णलाई यदि कुनै पनि किसिमको क्वेसनहरू सोध्नु छ भनेदेखि तपाईँहरूले मलाई यो फोन नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ हाम्रो नेपाल अनलाइन स्कुलको फोन नम्बर रहेको छ नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभ ओके थ्याङ्क यू सो मच एभ्रिवन कमेन्ट बक्समा गएर कमेन्ट गरेर नबिर्सिनु होला है त ओके बाई टेक केयर एभ्री